पुबुङ बस्ती क्षेत्रमा है यहाँ ग्राउन्ड रियालिटीलाई आज हेर्न सिचुएसनलाई हेर्न अनि यहाँको दुःख सुख सेयर गर्न आज आएको छौँ। र यो पुबुङ अप्पर प्राइमेरी स्कुल जसलाई हामीले यो बजेट दिएका हौँ अनि त्यतिलाई यो जुन प्रकारको एउटा सुरु गरेका स्कुल र आजसम्म राम्रोसँगले कम्प्लिट पनि भएको छैन र यो स्कुल आजसम्म परिणत पनि एउटा स्कुलमा सञ्चालन पनि भएको छैन अनि यसरी नै प्राइमेरी स्कुल तल प्राइमेरी स्कुल छ र पुबुङ प्राइमेरी स्कुल यो पनि यस्तै प्रकारको स्थितिमा छ र यो एकदमै स्कुल भन्ने एजुकेसन भन्ने कुरोमा यसरी अवहेलना गरेर आज यहाँ जुन एउटा राजनीति भएको हामीले पाइरहेको छौँ र हामीलाई दुःख लाग्छ किनभने हामीले एउटा गरिब दुःखीको छोराछोरीहरू स्कुलमा यो अप्पर प्राइमेरीमा किनभने यहाँबाट धेरै टाढो टाढो जानुपर्छ यहाँबाट बाख्रीकोट हाई स्कुल जानुपर्छ यहाँबाट जुद्धवीर हाई स्कुल जानुपर्छ यहाँबाट कालिम्पोङ जानुपर्छ लगभग यहाँबाट 20-22 किलोमिटर दुरीमा त्यो पनि यति साह्रो अप्ठ्यारो बाटोघाटो छन् र यहाँका हाम्रा गरिबदेखि हाम्रो आमा बाबाका छोराछोरीहरू यहीँ खाएर यहीँनिर पढेर यहीँनिर एउटा राम्रोसँगले एउटा शिक्षा अध्ययन गर्ने एउटा विषयलाई राखेर नै आज हामीले यो स्कुल बिल्डिङ बनाएको तर आजसम्म यो पुरा हुन सकेको छैनन् यसलाई कर्ममा एउटा शिक्षक स्कुलमा आज सञ्चालन भएको छैन अति दुःख लागेको छ त्यसले गर्दाखेरि आज एकदमै म जो पनि आज यो बिल्डिङ बनाउने कन्ट्र्याक्टर होस् अनि डिपार्टमेन्ट एजुकेसन होस् यसलाई एउटा छिटोभन्दा छिटो यसलाई एउटा कर्ममा सञ्चालन गर्नको लागि एकदमै काम गर्नुपर्छ भन्ने म यो स्कुलको बिल्डिङमै बसेर एउटा उहाँलाई एउटा सन्देश दिन चाहिरहेको छु र यस्तो नहोस् कि आज यति लाखौँ लाखौँ रुपियाँ खर्च भएर आज यो बिल्डिङ यस्तो जग्गामा बनिरहेछ यो बेकारमा वस भएर नजाओस् एउटा खेलाइची प्रकार लिनु हुँदैन एजुकेसन भन्ने एउटा मन्दिर हो अघि गुम्बा हो यस्तो प्रकारले एउटा स्कुलमा लिएर आज काम गर्न सक्छौँ भने यहाँ सैकडौँ हाम्रो गरिबदेखि आमा बाबाको छोराछोरीहरू आज मुर्खा जनताहरूको छोराछोरी आज यहाँ शिक्षा अध्ययन गर्न सक्छ त्यसले गर्दा यही चिज चाहिँ आज हामीले यहाँ आएर हामी पुबुङमा आएर चाहिँ यो चिज लिएर चाहिँ आज यहाँ फेसबुकद्वारा यो सोसियल मिडियाद्वारा हामी यो म्यासेज दिन चाहिरहेको छौँ।